लाइट यानी चाहिँ अब चाहिँ हाम्रो के छ वर्क अफ ग्रेभिटेसनल फोर्स भन्ने छ है. अब वर्क अफ ग्रेभिटेसनल फोर्स भनेको चाहिँ ग्रेभिटेसनल फोर्सले कसरी काम गर्छ भन्ने कुरा हो. यहाँनिर म थोरै इक्जाम्पलबाट देखाउँछु. जस्तै यो चाहिँ हाम्रो अर्थ हो, लेट्स से दिस अर्थ, अर्थ है, अर्थ अर्थ, दिस इज अर्थ. यहाँ चाहिँ मुन छ, यहाँ चाहिँ मुन छ. अब यो मुन चाहिँ अर्थको एबाउटमा इलेक्ट्रिकल एक्सिसमा रोटेट गरिरहेको छ है. भनेपछि मैले के माने भने अहिले यो रेसमा म गइरहेको छ, थोरै सानोको सानो रेसमा पनि मान्नु, सानो मतलब यति माने मैले. भनेपछि यो फोर्स अफ ग्रेभिटेसनल फोर्स यसको भ्यालु कति हुन्छ, ग्रेभिटेसनल फोर्स इज इक्वल टु युनिभर्सल ग्रेभिटेसनल फोर्स हुन्छ हामीलाई चाहिँ, युनिभर्सल ल अफ ग्रेभिटेसन भन्छ. यसलाई चाहिँ फोर्स कति हुन्छ, जी एम एम बाई आर स्क्वायर. के हो एम भनेको मास अफ अर्थ हो, स्मल एम भनेको मास अफ मुन हो है. त भनेको यो आर भनेको चाहिँ के हो, यो फोर्स हो, फोर्स त्यो डिस्टेन्समा छ र आर भनेको चाहिँ यो दुइटा बिचको डिस्टेन्स हो. अब दुइटा बिचको डिस्टेन्स हो. अब चाहिँ हामीले के भन्यो भने यो थोरै पोजिसन चेन्ज गरेर मुन चाहिँ मुभ गरिरहेको छ, थोरै पोजिसन चेन्ज गरेर त्यहाँबाट यो पोइन्टमा आयो, यो सेन्टर पोइन्ट रहेछ मुनको, यो चाहिँ यो पोइन्टमा आयो भनौँ. भनेपछि हामीले के गरौँ भने यसलाई परपेन्डिकुलर तान्यो भने दिस एन्ड दिस इज इक्वल है, दिस एन्ड दिस इज इक्वल. अब चाहिँ के भन्यो भनेपछि अब हाम्रो चाहिँ पहिला चाहिँ यति चाहिँ रेडियस चाहिँ यति थियो, अब चाहिँ यति डिआर भन्ने रेडियस चाहिँ बढ्यो है. यसलाई चाहिँ हामी पहिला चाहिँ यसको रेडियस चाहिँ रेडियस भनौँ भने यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ आर थियो, अब चाहिँ यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स चाहिँ आर ड्यास छ. सपोज गरौँ यो आर ड्यास भनेको पहिला आर छँदैछ, पछि बढेको यो बढेको चाहिँ डिएस बढेको, भनेपछि थोरै बढ्यो. भनेको एक्सिस हाम्रो सधैँ सर्कुलर हुँदैन, सर्कुलर एक्सिस भए चाहिँ जेरो नै हुन्छ है, अनि सर्कुलर हुँदैन, अनि हाम्रो डिएस हुन्छ. अनि यसरी डिएस भयो भने अब हाम्रो चाहिँ वोकडाउन भनेको चाहिँ सानो वोकडाउन, जस्तै यही पोइन्टबाट यो पोइन्टमा पुऱ्याउनलाई सानो सानो डिस्प्लेसमेन्ट डिआर छ, सानो डिस्प्लेसमेन्ट डिआर हुँदाखेरि चाहिँ हाम्रो सानो वोकडाउन कति हुन्छ, त्यो निर्णय हुन्छ डिडब्ल्यू भनेको फोर्स इन्टु डिस्टेन्स हो, फोर्स इन्टु डिस्टेन्स हो, जी एम एम बाई आर स्क्वायर टाइम डिस्टेन्स भनेको डिआर हो. त अब मैले यहाँनिर साइनको कुरा गर्छु, हेर मैले अहिले पनि हाम्रो स्प्रिङमा पनि हेरेको, स्प्रिङमा पनि डिस्प्लेसमेन्ट पाइलातिर थियो, फोर्स टुवार्स चाहिँ सेन्टर भनौँ टुवार्सतिर थियो, जुन पोइन्टबाट चाहिँ जुन पोइन्टबाट चाहिँ हामीले एनालाइज गर्दैछौँ त्यही पोइन्टतिर चाहिँ थियो, टुवार्स चाहिँ सेन्टरतिर थियो स्प्रिङमा पनि, केन्द्र पनि हाम्रो नेगेटिभ भएको थियो होइन. अब चाहिँ यो केसमा पनि हाम्रो के छ भने यो डिआर हेर्छ, यो आरको मुभमेन्ट चाहिँ पहिला यो छ, यो पोइन्टमा चाहिँ आर चाहिँ यहाँसम्म छ, आर सेकेन्ड पोइन्टमा चाहिँ सेकेन्ड केसमा चाहिँ हाम्रो आर चाहिँ यहाँसम्म छ. भनेपछि चाहिँ यो आरको डिरेक्सन यो हो, भनेको आर चाहिँ यतातिर बढिरहेको छ क्या, भनेको अवे फ्रम द अर्थ चाहिँ आर बढिरहेको छ, भनेको डिस्प्लेसमेन्ट अहिले हाम्रो सपोज गरेको केसमा यो हो है. भनेको जनरल सेन्समा कस्तो हुन्छ, अहिले मैले इक्वेसन निकाल्छु ड्राइभ गर्न सकिन्छ. अब यसमा चाहिँ के भयो भने यो डिआर भनेको चाहिँ अवे फ्रम दिस अर्थ छ है, अवे फ्रम अर्थ चाहिँ गएको हामीले अहिलेको एजम्सनमा चाहिँ डिआर भनेको अवे फ्रम अर्थ छ, हाम्रो एजम्सनमा चाहिँ अवे फ्रम अर्थ भएको छ. तर फोर्स चाहिँ के छ, फोर्स त सधैँ भित्र फोर्सले त तान्छ, अर्थतिर तान्छ मुनलाई, भनेको ग्रेभिटेसनल फोर्सले त मुनलाई अर्थतिर तान्छ. भनेपछि चाहिँ यसमा चाहिँ यो फोर्स चाहिँ यो डिरेक्सनमा छ, यो चाहिँ अपोजिट डिरेक्सनमा छ, सेन्स अपोजिट पऱ्यो है, सेन्स चाहिँ अपोजिट पऱ्यो. यस्तो सेन्स अपोजिट पर्छ हामीले के गर्छ, यसलाई सेन्स अपोजिट पर्छ चाहिँ नेगेटिभ राखिन्छ, सिम्पल हामी यहाँ नेगेटिभ राखौँ. यो अहिले हामीले स्प्रिङको पनि बुझिरहेको थियो थोरै, अब त्यसो भन्दा अहिले इन्टिग्रेट गरौँ है त टोटल ओभरअल निकाल्नलाई. अब टोटल ओभरअल निकाल्ने भनेको कहाँदेखि कहाँसम्म आर गयो भन्नुलाई, जस्तै हामी चाहिँ अहिले सानो यो आर गयो गरेको थियो, अब चाहिँ हामीले सानो आरको लागि नगरेर यसलाई चाहिँ आर गर्नु सपोज गरौँ, यो चाहिँ आर छ र चाहिँ हाम्रो डिस्टेन्स भनौँ यसरी मुभ गरेर छ, यसलाई आर टू छ, लेट्स से यो चाहिँ आर वनदेखि आर टूसम्म पुग्यो भने कति छ यसको वर्कडाउन भनेको. यो त यो यसको डिडब्ल्यू त यसको त वर्कडाउन डब्ल्यू त हुनुभयो, यसको भ्यालु त माइनस जिएमएम यो कन्सटेन्ट हो, जी पनि इन्भर्सल ग्रेभिटेसन कन्सटेन्ट हो, मास भित्र कन्सटेन्ट छ. अब इन्टिग्रेसन अफ आर वानदेखि आर टूसम्म माइनस आरको पावर माइनस टू हो है डिआर, यो के हुन्छ माइनस आरको पावर माइनस आरको चाहिँ इन्टिग्रेसन चाहिँ यसको इन्टिग्रेसन यस्तो हुन्छ माइनस जिएमएम. अब यो माइनस चाहिँ यो माइनस
सर यो मान्छे हामी यो मान्छे छैन है यो मान्छे हामी यता लिइसक्यो नि यो मान्छे लिइसक्यो यो माइनस टू भयो है माइनस टू चाहिँ आरको पावर माइनस वान बाई माइनस वान हुन्छ यस्तो जस्तो चाहिँ एक्सको पावर एन डिभाइड एक्सको पावर एन प्लस वान बाई एन प्लस वान भनेको थियो क्या हाम्रो सिम्पल यसरी भनेपछि यो माइनस वान हो माइनस वान सिम्पल यो नेगेटिभलाई चाहिँ पोजिटिभ गराइदिउँ केही समस्या भएन पोजिटिभ गराइदिउँ अनि यसको चाहिँ यो पोजिटिभ भइसक्यो लेखिराख्नु पर्छ यसलाई चाहिँ हाम्रो के आयो भने यो क्वेसन चाहिँ हाम्रो यस्तो आयो इक्वल टु जिएमएम कान्छी कहाँसम्म आर वानदेखि आर टूसम्म हो भनेपछि के भन्नुभयो वान बाई आर टू माइनस वान बाई आर वान यति भन्नुभयो है भनेपछि फेरि हेरौँ यसो हामीले के आयो अब यहाँनिर चाहिँ फर्मुला के आयो भने ओपन भनेको चाहिँ टु पोइन्ट मात्र चाहिँ जिएमएम आर्टमा जाने यो चाहिँ हाम्रो फर्मुला एन ए है अथवा यसलाई हामीले यसरी पनि लेख्छौँ जिएमएम बाई आर टू माइनस जिएमएम बाई आर वान यसरी पनि लेख्न सकिन्छ तर फर्मुला माथिकै फर्मुला सम्झेर सजिलो होला जसरी लेख्न सकिन्छ म थोरै अहिलेको कन्सेप्ट बुझाउने कुरा लेखेँ यसलाई कन्सेप्ट बुझाउनु मात्रै लेखेको जिएमएम बाई जिएमएम सरी इजिकल टू यसलाई हामीले आर वान माइनस आर टू डिभाइड बाई आर वान टाइम्स आर टू लेख्न सकिन्छ है हेरौँ है अब यहाँ के भयो भने यो आर वान टाइम्स आर टू भनेको त के हो प्रोडक्ट हो प्रोडक्ट अफ टु डिस्टेन्स सिम्पल टु डिस्टेन्स नेगेटिभ हुन सक्दैन सिम्पल चाहिँ आर वान चाहिँ आर टू भन्दा ठुलो छ भने आर वान चाहिँ इफ आर वान इज ग्रेटर देन आर टू ओक्टनको सेन्स के हुन्छ पोजिटिभ हुन्छ है ओक्टन सेन्स यो आर वान चाहिँ ग्रेटर देन आर टू भने के छ हेर्दा कस्तो हुन्छ आर वान चाहिँ ग्रेटर देन आर टू भने के छ भने कस्तो हो भने यसरी भित्र मुखले हिँडिरहेको छ नि क्या अनि यो चाहिँ ठुलो छ यो चाहिँ सानो छ भने के भन्नु पऱ्यो फोर्स पनि यही डिरेक्सनमा लगाइरहेको छ र अल्टिमेटली खासमा सर्कुलर पाथमा हिँडेको भए चाहिँ यो हुन्थ्यो मानव सर्कुलर पाथको चाहिँ मोसन यो हो भनेपछि डिस्प्लेसमेन्ट पनि के भएछ डेल्टा आर पनि यही डिरेक्सनमा चाहिँ मुभ गइरहेको छ भनेपछि डिस्प्लेसमेन्ट पनि यही डिरेक्सनमा छ फोर्स पनि यही डिरेक्सन फोर्स पनि टुवर्स सेन्टर यही डिरेक्सनमा छ भनेको चाहिँ आर वान माइनस आर टू के छ भनेको चाहिँ कस्तो बेला हुँदैछ यो भनेको चाहिँ ठुलो रेडियसबाट सानो रेडियसमा घटिरहेको छ भनेपछि के हुँदो रहेछ हाम्रो पोजिटिभ हुँदो रहेछ त्यो भन्नुपर्छ के हो यो चेन्ज इन लेट्स से पोजिसन दिस इज चेन्ज इन पोजिसन चेन्ज इन पोजिसन इज डिरेक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ इन दिस केस चेन्ज इन पोजिसन इज डिरेक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ एन्ड सो इज द फोर्स अफ ग्राभिटेसनल फोर्स सो इज द ग्राभिटेसनल फोर्स चेन्ज इन पोजिसन एन्ड ग्राभिटेसनल फोर्स बोथ आर ओरिएन्टेड टुवर्ड्स सेन्टर अफ द अर्थ त्यसमा चाहिँ त्यस्तो केसमा चाहिँ के हुँदैछ हाम्रो पोजिटिभ हुँदैछ अहिलेमा चाहिँ अर्को केसमा चाहिँ मैले सिम्पल अघि नै देखाइसकेँ त्यस्तो केसमा हाम्रो नेगेटिभ हुन्छ भनेर यो चाहिँ ओपनमा ग्राभिटेसनल फोर्स छ सिम्पल चाहिँ खासै गाह्रो छैन यसमा चाहिँ हामी यति नै रोकौँ